कुलमान, महावीर, जगदीश र बब्लुलाई मन्त्री परिषदमा ल्याउन जेनजीको दबाब थियो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीबाट राजीनामा गरेर निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई मन्त्री बनाउनका लागि जेनजीका अगुवाहरूले दबाब दिएको बताएकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकार गठनका बेला जेनजीका अगुवाहरूले केही व्यक्तिलाई मन्त्री बनाउनै पर्ने भनी दबाब दिएको र नियुक्ति गर्नुपर्ने अवस्था आएको बताएकी हुन्। यहाँहरूलाई थाहा होला कि भदौ 27 गते शपथ ग्रहण गरेपछि मन्त्री परिषद गठन भएन। हामी राजनीतिक दलको मान्छे होइन, हामीले बाहिरबाट खोज्नुपर्ने अवस्था आयो अन्तरिम सरकारको लागि। हामीलाई जेनजीको ठूलो प्रेसर थियो, जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो। त्यसमा महावीर, पुनः कुलमान घिसिङको नाम आयो। हामीले मान्नुपर्ने अवस्था थियो। धेरैको नाम आयो, त्यसमध्येको केहीलाई मन्त्री परिषदमा ल्यायौँ। कार्कीले भनिन् तत्तत व्यक्तिहरूले आउन मान्नु भएको थिएन मन्त्री परिषदमा। जेनजीको प्रेसर के थियो भने यिनीहरूले तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ, सञ्चार मन्त्री तिनीहरूलाई पनि लिनै पर्छ भन्ने थियो। आफूले हातै जोडेर उनीहरूलाई सरकारमा ल्याएको प्रधानमन्त्री कार्कीको भनाइ थियो। बब्लु गुप्तालाई पनि सरकारमा ल्याउनका लागि जेनजीले दबाब दिएको प्रधानमन्त्री कार्कीको भनाइ थियो। पुनलाई अङ्गालो हालेर सुदन गुरुङले किताब बेच्दै सडकबाट ल्याएर आयो प्रधानमन्त्री कार्कीले भनिन्। सरकारमा सहभागी गराउने बेला नै कुलमान, घिसिङ लगायतलाई चुनावमा जान दिने भनेकी पनि प्रधानमन्त्रीले स्मरण गरिन्। जेनजीको प्रेसर थियो, ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो, हामी चाहेको बेलामा निस्केर जान्छौँ भन्ने उनले भनिन्। शिक्षा मन्त्रीबाट राजीनामा दिएका पुनः रिसाएर हिँडेको पनि प्रधानमन्त्री कार्कीले बताइन्। पुनः त रिसाएर हिँड्नु भएको हो, 2-4 कानुन बनाउन भन्नुभएको थियो। ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा कानुन बनाएर सहयोग गर्न उहाँलाई सकेनौँ। मुलुककै लागि थियो तर उहाँलाई सहयोग गर्न सकेनौँ। अनेक परिस्थिति हुन्छ उनले भनिन्।